तपाईहरु सबैलाई स्वागत छ आजको कार्यक्रममा। आज हामी सिडनीमा छौं। 2020 को सुरुवातसँगै मसँग केही सुखद समाचारहरू छन्। टक आजभन्दा 8 वर्ष अगाडि सुरु हुँदा यसले मुलुक नयाँ संविधान लेख्ने प्रक्रियामा अगाडि बढ्दै थियो। टेलिभिजनमा प्रशस्त कार्यक्रमहरू थिए, तर एउटा नयाँ संवादको थालनी गरौँ, विषयको चुरो समाएर अन्तर्वस्तुसम्म पुग्न सकौँ र एउटा सार्थक संवादले मुलुकको शान्ति प्रक्रिया अथवा नयाँ संविधान लेखनमा त्यसले योगदान पुर्याओस् भन्ने चाहना थियो। तर 2020 देखि हामी टक अरू धेरै समाजमा तपाईसँग संवाद गर्न सकोस्, नागरिकको तहमा आम नागरिकसँग छलफल अथवा बहस चलाउन सकोस् भन्ने उद्देश्यले हामी 2020 मा यस्ता अन्तर संवादहरू कार्यक्रमहरू लिएर आउँदैछौँ। तपाईहरु यहाँहरूलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। आज हामी सिडनीमा छौँ। सिडनी धेरै नेपालीहरूको गन्तव्य बनेको छ। पछिल्लो समय जनसङ्ख्या नेपालीहरूको यति धेरै छ कि अस्ट्रेलियाको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि हुनेमा नेपालीहरू पर्छन्, जुन तथ्याङ्क भनेको करिब 30% हुन आउँदो रहेछ प्रतिशतका हिसाबले। यति बेला अस्ट्रेलिया प्राकृतिक विपत्तिमा छ। डढेलोले यहाँका वनहरूमा धेरै ठुलो क्षति पुगेको छ। त्यो प्राकृतिक विपत्तिमा धेरै धनजनको क्षति भएको छ। लाखौं लाख वन्यजन्तु तथा प्रजाति विभिन्न वनस्पतिहरूको विनाश भएको छ। यस दुःखद घडीमा टकका तर्फबाट र तपाईँ सम्पूर्ण दर्शक श्रोताका तर्फबाट यो विपद घडीबाट चाँडै मुक्त पाओस् यो मुलुकले र सामान्य जनजीवनमा फर्कियोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब म विलम्ब नगरिकन यो प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु। फेरि पनि यहाँहरु स्वागत छ र म प्यानलका सदस्यहरूलाई स्वागत गर्न चाहन्छु। अतिथि इन्द्रवन 70 को दशकदेखि 1975 मा सम्भवतः अस्ट्रेलियामा आइपुग्ने पहिलो नेपाली हुनुहुन्छ। इन्द्र दिदीलाई अस्ट्रेलियन सरकारले पनि 2011 मा अर्डर अफ अस्ट्रेलियाले सम्मानित गरिसकेको छ। डाक्टर कुमुद धिताल हुनुहुन्छ हाम्रो अर्को अतिथि, उहाँलाई हामी स्वागत गरौँ। संसारमा औँलामा गन्न सकिने कार्डियोथोरासिस र ट्रान्सप्लान्ट सर्जनको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँ मृत शरीरबाट व्यक्तिको मुटु जीवित व्यक्तिमा प्रत्यारोपण गर्नुहुन्छ। हामी त्यसबारे छलफल गर्नेछौँ। अर्का वक्ता हुनुहुन्छ प्रमेश श्रेष्ठ। प्रमेश श्रेष्ठ दोस्रो पुस्ताका प्रवासी नेपाली हुनुहुन्छ। युवा अवस्थामै अस्ट्रेलियाको राष्ट्रिय राजनीतिमा स्वयंसेवी हुँदै यङ लिबरल विङ्समा काम गरे पश्चात यहाँको प्रतिनिधि सभामा हामी जहाँ छलफल गरिरहेको छौँ यही स्थललाई प्रतिनिधित्व गरेर सांसदमा अथवा प्रतिनिधि सभाको सदस्यका लागि प्रतिस्पर्धी हुनुहुन्थ्यो प्रमेश श्रेष्ठ। मलाई धेरैले यहाँ पिजे श्रेष्ठ भनेर चिन्छन्। अर्का वक्ता हुनुहुन्छ आजका अनिल पोखरेल, युवा हुनुहुन्छ। एनआरएन अस्ट्रेलियाका कोषाध्यक्ष हुनुहुन्छ वर्तमान र उहाँ अस्ट्रेलियन कलेजमा प्राध्यापन पनि गर्नुहुन्छ। हामी युवाका यहाँका विद्यार्थीहरूको समस्याको बारेमा अनिलजीसँग कुराकानी गर्नेछौँ। आजको यस कार्यक्रममा सरकारका तर्फबाट कार्यवाहक राजदूत द्रुपदा सापकोटा हुनुहुन्छ, अस्ट्रेलियाका लागि नेपाली राजदूत। उहाँलाई पनि स्वागत गरौँ। इन्द्र दिदीबाट सुरु गर्न चाहन्छु। सबैकी दिदी भन्ने चलन रहेछ अस्ट्रेलियामा। इन्द्र दिदी, मलाई त्यो पहिलो दिन सम्झिनुहोस् 1975 तिर, जुन बेला म साह्रै केटाकेटी रहेछु, भर्खर जन्मिएको छु, छुट्याउन सक्ने अवस्थामा थिइनँ होला सायद। त्यो दिन कसरी सम्झनुहुन्छ? कसरी आइपुग्नुभयो यो ठाउँमा अनि केले खिचेर राख्यो? तपाईँ यहीँ बसिरहनु भएको छ। म एउटा एक्सिडेन्टल माइग्रेन्टको रूपमा म आफूलाई लिन्छु। मैले अस्ट्रेलिया आउँछु भनेर सपना पनि सोचेको थिएन। अस्ट्रेलियाको बारेमा मलाई खास थाहा पनि थिएन। तर एक्सिडेन्टली मेरो अस्ट्रेलियनहरूसँग भेटघाट भयो। अस्ट्रेलियनहरूसँग भेटघाट भएर उनीहरूसँग म यहाँ आएँ। म सुरुमै माइग्रेन्ट भएर नै आएको हो। त्यति बेला यहाँ फ्री एजुकेसन थियो। त्यति बेला भर्खर व्हाइट अस्ट्रेलिया पोलिसी सिद्धिएको थियो, लेबर गभर्मेन्ट थियो, फ्री एजुकेसन थियो, फ्री मेडिकल थियो, 1 पैसा पनि तिर्नु पर्दैन थियो। म न्यू साउथ वेल्स युनिभर्सिटीमा मैले फ्री नै पढेको। त्यस कारणले मलाई के भन्नु मन लाग्छ भनेदेखि नेपालबाट आउने विद्यार्थीहरूलाई चाहिँ म सधैँभरि भन्ने गर्छु, उनीहरूले यहाँ आएर पढेर यहाँको सोसाइटीमा बसेर दुःख गरेर डिग्री लिएर जुन एउटा
एचिभमेन्ट उनीहरूले गरेको छ नि त्यो चाहिँ मेरो लागि त्यो सबैभन्दा ठुलो एचिभमेन्ट हो। ठिक छ दिदी, हामी फर्केर आउँछौँ। म डाक्टर कुमुद धितालकोमा जान्छु। उहाँले ठ्याक्कै गरेको त्यो पछिल्लो चमत्कार त्यो मुटुलाई चाहिँ हामी एकदम धेरै माथि राख्छौँ। भनेपछि यो मृत्यु भइसकेको, त्यो आफ्नो रगतमा नालीमा रगत पनि नचलेको त्यस्तोबाट मुटु झिक्दाखेरि चाहिँ नि यो एथिकल प्रब्लमहरू आयो क्या। किन यसरी गर्यो, कसरी हुन्छ, त्यो मान्छे मरिसक्या भयो, त्यो मुटु कसरी फेरि चल्यो, मुटु मरिसकेको थियो कि भन्छ। मुटु त मरेको थिएन, मान्छे मरेको थियो, व्यक्तिगत मरेको थियो, तर मुटु त मरेको थिएन। जस्तै मरेपछि 2-3-4 दिनसम्म नङ कपाल त हुन सक्छ, त्यस्तै मृत्यु भएपछि त्यो व्यक्तिगतको मृत्यु भएपछि चाहिँ नि यो फोक्सो कलेजो बिस्तार बिस्तार मर्दै जान्छ। अनि त्यो समय चाँडै नै समयभित्र हामीले त्यो झिक्न सक्यौँ र त्यसलाई राम्ररी राख्न सक्यौँ भने चाहिँ नि बचाएर त्यो चाहिँ मेसिनमा हालेर त्यसलाई फेरि चलाउन सक्यौँ। सो डाक्टर साहब, अब त्यसो भए मलाई एउटा कुरा, धेरै युवा विद्यार्थीहरू जो सपना लिएर आउँछन् अस्ट्रेलियामा पढ्न, अथवा धेरै विद्यार्थीहरूको लागि आउने एउटा गन्तव्यको विषय जहिले पनि चाहना रहन्छ। एउटा नेपालीलाई तपाईँको प्रतिष्ठा आर्जन गर्न, तपाईँको स्किल लिनका लागि अथवा त्यो खालको विश्वास लिन कति सजिलो छ यो भूमिमा? त्यो व्यक्तिगत हेरी हुन्छ। हेर्नुहोस्, त्यो आर्ट चाहियो होइन, अलिकति सपना चाहियो, अनि त्यो सपना पुर्याउन काम धेरै नै गर्नु पर्यो होइन, पढ्नु पर्यो, मेहनत लाउनु पर्यो। त्यो गर्न सजिलो छैन, तर सबैले गर्न सक्छन्। त्यो यहाँ सबै बच्चाहरू जतिवटा छन् तिनीहरूले सबैले यो गर्न सक्छन्, जुन तहमा पनि पुग्न सक्छन्। सबै यहाँकाले भारे बुरुहरू भोलि नोबेल प्राइज जित्न सक्छन्। त्यो खालि आफ्नो विचार कसरी पढियो, घरमा के ढाँचा छ, अनि आफ्नो सपना के छ, अनि त्यो पुग्ने आँट छ कि छैन। हामी सबैमा गोर्खाली बल त हामी सब नेपालीहरूको सबैको छ, हामी सबै पुग्न सक्छौँ। अनि अर्को कुरा मैले अघि यहाँलाई पनि भनेको थिएँ, हाम्रो जनसङ्ख्या यति भइसकेका छ नेपालीहरूको बाहिर, त्यो स्ट्याटिस्टिकली पनि हामीले यति नेपालीहरू हामीले देख्न पर्ने धेरै धेरै ठुला ठुला पदहरूमा। अब देख्दैछौँ बिस्तार बिस्तार। विद्यार्थीहरूलाई गाह्रो पनि छ, इन्द्रजीत भर्खर भन्नुभयो, तर त्यो मेहनत चाहियो, फोकस चाहियो। पढ्न आएको किन, आफ्नो करियरको निम्ति हो कि कामको निम्ति, इज्जतको निम्ति हो कि खालि जे पढे पनि एउटा एक्सक्युज, त्यो चाहिँ खालि रेजिडेन्सी पाएर यहीँ बस्ने र आफ्नो इज्जतको भन्दा छोरछोरी नातिले कमाउलान् भनेर त्यो राजीनामा गरे जस्तो स्थिति हो कि, त्यो बुझ्नु पर्यो। पढाउनु पनि हुन्छ युनिभर्सिटिजहरूमा। हाम्रो विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू जुन लेभलको युनिभर्सिटिजहरूमा उनीहरूको अध्ययन पाइरहेछन्, त्यो युनिभर्सिटीहरूसँग तपाईँ जस्तै एउटा स्किल प्रोफेसनल मेन पावर उत्पादन गर्ने क्षमता छ कि लहरमा पनि जथाभावी उनीहरूको आउने र पढ्ने क्रम छ? मेरो विचारमा चाहिँ नि धेरै कमले पाइरहेछ। अस्ट्रेलियामा के भएको छ भने म धेरै थोरै देख्छु विद्यार्थी मुख्य यो विश्वविद्यालयहरूमा। कलेजहरूमा थुप्रै छन्, तर कलेजले डिग्री दिँदैन, धेरै जसो कलेजहरूले कि डिग्री दिँदैन, डिप्लोमा दिन्छ, सर्टिफिकेट दिन्छ। अब तपाईँ विचार गर्नुहोस्, अकाउन्टिङ पढाएको छ कसैले, आइटी पढाएको छ भने काममा जाँदाखेरि युनिभर्सिटीको डिग्री ल्याएछ भने त्यो डिप्लोमाले त कम्पिटिसनै छैन। कोही चलाक भएर त्यो इन्टरभ्यूमा कसैले चिनेर वरेर एकदम चलाक देखाउन सक्यो भने त काम पाउँछ। जनसङ्ख्याको नम्बर हाम्रो कतिजना छन् त्यति हेरेर त कति नेपालीहरूले त त्यस काम पाउँछन्, त्यो केही छैन। तर त्यो पढे अनुसार र जे एक्सपिरियन्स ल्याछन्, त्यो क्वालिटी अफ एजुकेसनले चाहिँ नि त्यो युनिभर्सिटीको डिग्री तहमा कम्पिटिसन गर्नु असाध्यै गाह्रो छ, जसले जे भने पनि। प्रमेशजी, पिजेजी, पछिल्लो समय नेपालमा राजनीति गर्ने मान्छेहरूलाई नैतिक प्रश्नहरू गर्छन्। भलै हामीसँग राम्रा राजनीतिज्ञहरू पनि छन्, त्यसले मुलुकलाई सही दिशा पनि दिन सकेका छन्, तर आम राजनीति अलिक फोरी खेल हो भनेर भन्छ। तपाईँलाई यहाँको राजनीतिले कसरी लोभ्यायो? तपाईँ त यहाँको सांसदको सदस्यका लागि लडेको मान्छे, फेडरल गभर्नमेन्ट, राइट? पोलिटिक्स भनेको चाहिँ नि खास के हुन्छ भन्दा चाहिँ पोलिटिक्सले पोलिसी क्रिएट गर्ने रहेछ कि, अनि त्यो पोलिसी क्रिएट गर्यो भने चाहिँ हाम्रो डे टु डे लाइफ चाहिँ इम्प्याक्ट हुन्छ। अब एउटा ग्रेट इक्जाम्पल छ, एउटा चाहिँ पहिलाको इमिग्रेसन मिनिस्टर फिलिप रड्रिकले के गर्थ्यो भने चाहिँ एउटा इमिग्रेसन पोलिसी बनायो
अनि त्यो पोलिसीबाट हामी धेरै जस्तो नेपालीहरू यहाँ अस्ट्रेलिया आउन पायो अनि अब त्यो पोलिसीले मलाई छ नि के सोच्यो भने चाहिँ अब धेरै जस्तै मान्छेहरू हामी चाहिँ के गर्छ भने चाहिँ च्यारिटीमा फोकस गर्छ कि त चाहिँ केही फन्डमा चाहिँ फोकस गर्छ होइन तर मेरो साथीले एउटा भनिरहेको थियो कि हामीले चाहिँ एउटा चाहिँ पोलिसी इम्प्लिमेन्ट गर्यो भने त्यो पोलिसीले चाहिँ थाउजन्ड्स अफ लाइफ चाहिँ कति डिफ्रेन्स गर्छ अब हामी धेरै जस्तै यहाँ अस्ट्रेलियामा बसिरहेको छ अनि यहाँ अस्ट्रेलियामा धेरै चाहिँ रुल्सहरू हुने रहेछ एन्ड रुल्स कसरी बनाउँछ भन्दा पोलिसीले अब हामी चाहिँ लाइक इभन वेन वी लुक एट नेपाल देशमा अब कति कुरा छ नि धेरै नेपालीहरूलाई चाहिँ रिस उठ्छ अनि कोहीलाई चाहिँ मन पर्दैन नेपालीको पोलिटिक्स तर एउटा एउटा मान्छेले अर्को कुरा भनेको थियो हामी चाहिँ पोलिटिक्समा इन्भल्भ नभयो भने चाहिँ अरूलाई चाहिँ हाम्रो लाइफ डिटर्मिन गर्न सक्छ अनि कहिले कहिले जति नमना पनि पोलिटिक्समा इन्भल्भ गर्नुपर्छ किनकि पोलिटिक्सले चाहिँ हाम्रो इन्भाइरोमेन्ट सेप गर्छ हाम्रो पोलिसी सेप गर्छ म अनिलजीकोमा आउँछु अनिलजी धेरै युवाहरू नेपालमा बसिरहेका युवाहरू अस्ट्रेलिया आउने बित्तिकै भविष्य बन्छ अस्ट्रेलिया चाहिँ जानै पर्छ भन्ने किसिमको भ्रम छ अथवा यथार्थ के हो तपाईँ भनिदिनु होला यहाँ आइसकेपछि धेरै युवाहरू गलत निर्णय गरिएछ अथवा फँसिएछ भनेर भन्छन् त्यस्तो युवाहरूको बिचमा त्यस्तो कुनै समस्या छ बुझाइमा नेपालबाट उड्ने बेलामा अथवा यहाँ आइसकेपछि अर्कै दृश्य देखिन्छ पहिलो एज अ 17-18 वर्षको उमेरमा विद्यार्थी भएर आउँदै गर्दाखेरि एउटा जुन एक्सपेक्टेसन हुन्छ उच्च आकाङ्क्षा लिएर आउँदै गर्दा यहाँ आउँदै गर्दा त्यो आकाङ्क्षाहरू मिट नहुँदा मान्छेहरू फ्रस्ट्रेट हुने डिप्रेसनमा जाने र त्योसँगै मेन्टल हेल्थका इस्युजहरू प्रब्लमको रूपमा देखेको छु र मैले त्यसको केही वर्षपछि युनिभर्सिटीमा हजारौँ डलर लाखौँ डलर खर्च गरेर आफू पढेर निक्लिँदै गर्दा डिग्री हातमा हुँदै गर्दा आफू त्यो डिग्री अनुसार यहाँको मेन स्ट्रिममा रिकन्साल भएर अथवा मेन स्ट्रिममा गएर आफ्नो डिग्री अनुसार काम गर्दैन नपाउँदाखेरि एउटा फ्रस्ट्रेसन र त्योसँगको एउटा विक्षिप्तता पनि अर्को एउटा समस्याको रूपमा देखेको छु र त्यसको अर्को 5-7 वर्षपछि सङ्घर्ष गर्दै प्रोबेबली मेरो उमेरमा 32-35 वर्षको उमेरमा भएका कालखण्डमा जब 10-15 वर्ष अस्ट्रेलियामा लगानी गरिन्छ केही गर्न सकिने अथवा केही एउटा स्ट्याटस बनाइन्छ घरजम हुन्छ बालबच्चा हुन्छन् अनि त्यसपछिको एउटा डिलेमा साइकोलोजिकल डिलेमा त्यो चाहिँ कस्तो भने 10-15 वर्ष नेपाल छोडेर आयो नेपाललाई बिर्सिन पनि सकेको छैन र यहाँ आएर यहाँ नजिक हुँदै गर्दा यहाँको पूर्ण पनि हुन सकेको छैन भोलि बालबच्चा हुन्छन् त्यो बालबच्चा कतातिरको बढी हुन्छन् भन्ने किसिमको एउटा डिलेमा यो 3टा फेजमा चाहिँ मैले हाम्रो यो युथ वर्ग अथवा युथ कम्युनिटी अल्झिएको अथवा त्यो समस्यामा रहेको मैले मानेको छु तलको रोमा दिलाजी हुनुहुन्छ दिलाजी यो प्यानललाई सुन्दै गर्दाखेरि के गुज्रिरहेछ मनमा तपाईँ एनआरएन पनि रिप्रेजेन्ट गर्नुहुन्छ एनआरएनले अथवा यहाँको डायस्पोराले अहिले हामीले गरिरहेको कुराहरू कति बुझ्छ मलाई खुसी के लाग्यो भने यु हेभ डन यर रिसर्च अनि जो अगाडि तपाईँले डायसमा राखिराख्नु भएको छ त्यो उहाँहरू फेसेस मात्रै होइन दे रियली रिप्रेजेन्ट दि अस्ट्रेलिया र डायस्पोरामा एनआरएनले चाहिँ नि बाई इन्स्टिट्युसन गरिरहेको काम ठिक छ तर लिडर्सहरूले चाहिँ यसलाई इन्ट्रिगेट गर्न र यसको मेसेज नेपालीहरूलाई युनाइट गर्न चाहिँ कहीँ चुकेको हो कि भन्ने मलाई आत्मबोध छ र त्यो हामी रिपेयर गर्दैछौँ म धेरै दोष दिन चाहन्न अलिअलि हिन्ट दिन खोज्नुभयो डाक्टर साहब कि अब तपाईँहरू अलिकति अचिभर्सहरू अलिकति बिग नेम्सहरूले इनिसिएट गर्नुपर्छ डायस्पोराको प्रपर लिडरसिप भएन अथवा अलिक बढी पोलराइज छ अलिक बढी फोहोरी राजनीति छ त्यस्तो अलिक मान्छे विभाजित छ यहाँको समाज छ अनि त्यो एक छ म हेर्नुहोस् म अक्सफोर्डमा छँदाखेरि एकजना हुनुहुन्थ्यो वकिल पढ्दै हुनुहुन्थ्यो त्यो बेलामा म 1990 को कुरा गर्दैछु 1999 तिर उहाँ र मैले ऊ बेलामै कुरा गरेका थियौँ हामीले बाहिर एकाडेमिक्सहरूले के गर्न सक्छौँ कि भनेर हामीले पछि यो एनआरएन हामी सबै यहाँ अलिकति कन्फ्युज होला है किनभने एनआरएन हामी सबै एनआरएन हौँ तर एनआरएनए भनेको भिन्नै कुरा आयो त्यो चाहिँ संस्थाको कुरा आयो अनि उहाँले भर्खर भन्नु त्यो संस्थाले चाहिँ हामीलाई युनाइट गर्न अलिक सकेका छैन त त्यसमा चाहिँ हामीले पछि गएर यो हाम्रो यो हिन्दुस्तानसित यो ट्रेड भयो बेलामा डिस्प्युट भयो बेला हामीले खडा गऱ्यौँ एउटा संस्था ग्लोबल पोलिसी फोरम फर नेपाल भनेर हामीले खडा गरेका थियौँ तर त्यो त डायस्पोराबाट पनि हुनुपर्ने थियो त्यो त सोसाइटीबाट हुनुपर्ने थियो हामीले व्यक्तिगत रूपमा गर्नु पर्यो आखिरीमा किनभने साँच्चै अहिले हेर्नुभयो भने त्यो बेलामा कस्तो भइरहेको थियो भने न हाम्रो बेलायतमा राजदूतावास थियो त्यो बेलामा राजदूतावास खाली थियो राजदूतै थिएन त्यो बेलामा त्यस्तो मुलुक हाम्रो त्यत्रो इतिहास भएको मुलुकसित त्यो नेपालका बारेमा बुझ्नु पर्यो भने कहाँ जाने
कि हिन्दुस्तानी सरकार, कि हिन्दुस्तानी इन्टेलिजेन्सिया, कि CIA को देशको रिपोर्ट, कि युनाइटेड नेसन्स। त नेपालीहरूले आफ्नो देशप्रति सहयोग गर्न, पोजिटिभ इन्फर्मेसन बाहिर फैल्याउने केही पनि छैन, है कि? त त्यो कसरी हुनु? त्यो त हाम्रो डायस्पोराबाट हुनु पर्यो। हामीले युनाइटेड हुनु पर्यो। म सधैँ भन्छु, म उहिले बेलायतमा छँदाखेरि नेपाली संस्था हुन्थ्यो, त्यसको एकताको म अध्यक्ष पनि थिएँ। हामी सबै जमघट गर्दाखेरि नेपाली भएर जमघट गर्थ्यौँ। आजकल त्यो गर्न खोज्नु गाह्रै छ। आजकल त थर, घर, गाउँ हेरी संस्था भएर त्यति मात्रै होइन, त्यो भए त एउटै कुरो हुन्थ्यो। आजकल त नेपालबाट पोलिटिसाइज भएर खत्तम पारेको छ यहाँ हाम्रो डायस्पोराले। त्यसैमा मलाई एउटा कुरा भनिदिनुहोस् कि चाहिने भन्दा बढी राजनीतिका कारणले व्यावसायिक विकासमा, स्किल्समा अथवा नलेज ट्रान्सफरमा त्यसले इम्प्याक्ट पारेको छ? अथवा मेरो सिधा प्रश्न के हो भने कसैले यहाँ कमाएको पैसा हुन्डी गरेर अथवा कुनै कमिसन दिएर कहीँ पनि लान सक्छ? तपाईँ जस्ता विद्वानहरूले यहाँ आर्जिएको ज्ञान देश लान सक्नु भएको छ? गाह्रो छ हेर्नुहोस्। मैले यो हाम्रो भूकम्प भएपछि मलाई फोनमा आयो, स्वास्थ्य मन्त्रालयबाट खोजी छ, केही मद्दत गर्न सकिन्छ कि भनेर। मैले त्यो बेलामा 5 पटक 2-3 वर्षभित्र आफै गएर प्रोजेक्ट बुझाएर नेपालीमा ट्रान्सलेट गराएर वकिलद्वारा बुझाएर मन्त्रीसित बसेर सबै कुरा ल भयो ठिक भनेर पनि भइसकेपछि पनि आखिरमा त्यसपछि मन्त्री फेरिएपछि तात्न छाड्यो कि यति गाह्रो हुन्छ। जति आँटे पनि सबैलाई केही चाहिँदो रहेछ। यहाँ चाहिँ नियमित रूपमा हुन्छ नि। यहाँ चाहिँ एउटा मन्त्रीले एउटा वाइन पाएको उसले कसैले त्यो डिक्लेयर गरेर उसको पदै गयो कि। तर हाम्रो नेपालमा अलिक फरक छ, गाह्रो छ। हेर्नुहोस् कि त्यो चुनावपछि के हुन्छ मलाई थाहा छैन, तर सेवाको निम्ति शासन गर्नुको सट्टा शासन गर्नुको निम्ति सेवा चोर्दैछौँ हामी, होइन? अब त्यो कसरी चलाउने? त यहाँबाट आँटेर जाँदाखेरि गाह्रो छ। अब फेरि मलाई झन् गाह्रो, किनभने म गएपछि त त्यो मुटुको चिरफार गर्नु त नेपालमै छन् थुप्रै सर्जनहरू, तर हामीले काठमाडौँ बाहिर फैल्याउन सकेका छैनौँ राम्ररी। फेरि पूर्जा चाहियो, अरू प्रोफेसनलहरू चाहियो कि। त्यस भएर बरु मलाई त अरू देशमा जान सजिलो छ। बोलाउँछन् भियतनाममा जान सजिलो भयो, हिन्दुस्तानमा जान सजिलो भयो। आफ्नो देशमा जति कोसिस गरे उति गाह्रो हुन्छ। किन हाम्रो त्यस्तो भएको? हामी यो नलेज ट्रान्सफर्मेसनको बारेमा डायस्पोरामा बस्ने नेपाली समुदायले अथवा यहाँहरू जस्तो विज्ञहरूले आर्जन गरेको ज्ञानलाई, सिपलाई नेपाली सन्दर्भमा कसरी त्यसलाई लागू गर्न सकिन्छ, अथवा नेपालका शासकहरूले त्यो ज्ञान र सिपलाई कसरी अक्वायर गर्छन् अथवा त्यो मुलुकलाई प्रयोग गर्छन् भन्ने विषयमा हामी मेलबर्नमा यही विषयमा छलफल गर्दैछौँ। म पिजेजीलाई सोध्न चाहन्छु, तपाईँ दोस्रो पुस्ता यहीँ जन्मनु भएको तर नेपाली प्रवासी हुनुहुन्छ। तपाईँको घरमा तपाईँको बाबुआमाले सम्भवतः कुरा गर्दा हुन् नेपालको राजनीतिको बारेमा। यतिको देशमा एमपीको उम्मेदवारको रूपमा लड्ने मान्छेले मुलुकको अरू देशको राजनीति पनि अध्ययन गर्नुहुन्छ होला। एउटा नेपाली युवा सिडनीमा राजनीति गर्दै गर्दाखेरि हाम्रो देशका नेताहरूलाई केही भन्न चाहनुहुन्छ? धेरै कुरा छ नि, हामी पोइन्ट आउट गर्न मिल्छ, यो नमिल्यो, यो नमिल्यो, यो गरेर नि अलिक राम्रो हुन्छ। तर हामी छ नि अवश्य रेकगनाइज गर्नुपर्छ कि अब हाम्रो कम्युनिटी छ नि, इभन अस्ट्रेलियामा क्वाइट न्यू छ कि, क्वाइट इमर्जिङ छ। अब हामी छ नि अब स्टिल धेरै जस्तै फर्स्ट जेनेरेसन छ, भर्खर छ नि नेपालबाट आएर हामी बिस्तारै इस्टाब्लिस गरेछ। त्यो त छ नि सबै मान्छेलाई छ नि त्यो त ठुलो चेन्ज हो नि त। लाइक अब नेपालमा छ नि डिफ्रेन्ट कस्तो इन्भाइरोमेन्ट छ, यहाँको कस्तो इन्भाइरोमेन्ट छ। अनि मेन कुरा चाहिँ अब हामी अर्को कुरा रेकगनाइज गर्नु पऱ्यो कि अब उनीहरूको पनि लाइक डिफ्रेन्ट अपब्रिङ थियो। उनीहरूको छ नि हामीले देखेको कुरा छ नि धेरै कुरा उनीहरूले पनि जान्दैन कि। अनि एउटा कुरा हामी काममा गफ गरिरहेको छ कि हामी अब नयाँ मान्छे छ नि हाम्रो काममा आएर भनिरहेको बेलामा चाहिँ के हुन्छ भने छ नि कति कुरा छ नि यो नराम्रो गऱ्यो भने छ नि उनीहरूलाई डिमोटिभेट हुन्छ कि। हामी के गर्नुपर्छ भने छ नि हाम्रो पनि रिस्पोन्सिबिलिटी हो कि। अब कतिवटा हामी नेपालीहरू डिफ्रेन्ट देशमा गएछ, हामी पनि लाइक एजुकेट गर्नुपर्छ कि बाहिर यस्तो छ, हामी यस्तो गऱ्यो भने राम्रो हुन्छ। अब तपाईँहरूलाई थाहा होला ह्युमन बिहेभियरमा छ नि सबै कुरा एकैचोटि चाहिँ चेन्ज हुँदैन। तर एउटा कुरा छ नि हामी गर्नुपर्छ कुनै चिज, हामी चाहिँ बिस्तारै छ नि देखाउनुपर्छ यो अपर्च्युनिटी छ, यसरी गऱ्यो भने देश राम्रो हुन्छ। अनि आई थिङ्क एउटा कुरा चाहिँ नि बेसमारी इम्पोर्टेन्ट छ, लाइक इट्स जस्ट एक्सपेक्टेसन। सबै कुरा एकैचोटि हुँदैन। तर मैले देखेको अनुसार लाइक लास्ट इयर पनि गएको थिएँ म नेपाल, अनि एउटा कुरा देखिरहेको चाहिँ लाइक नेपाल धेरै कुरा नराम्रो छ नि भनिरहेको छ मान्छेहरूले, तर धेरै कुरा राम्रो पनि छ अनि बिस्तारै चेन्ज भइरहेको छ पोजिटिभ न। सो आई थिङ्क वी सुड रियली एक्नोलेज द्याट। मामा कालीबाग राजदूतकोमा आउन एकछिन बाँकी छ, म आउँछु। तर म अनिलजीमै आउन मन लाग्यो। नेपालमा बस्ने युवाहरूले, यहाँ अध्ययनका लागि आएको युवाहरू एउटा भाग्यमानी
राम्रो भूमिमा राम्रो विश्वविद्यालयमा पढ्न गयो भन्ने एक किसिमको बुझाइ र त्यहाँका विद्यार्थीहरूलाई यहाँ आउन हतार आउन पाए हुन्थ्यो भन्ने। तर यहाँ आइसकेको मान्छेले म विपदमा परेँ अथवा एकदम धेरै डिप्रेसनमा बसेको, आत्महत्या गरेका घटनाहरू, समुद्रमा चाहिँ स्विमिङ गर्न नजानेर उसको ज्यान गएको होइन कि उसले सुसाइड गरेको त्यहाँ भन्ने कुराहरू छन्। इन्साइट्स चाहिँ के छ? अथवा एउटा युवालाई तपाईँले यहाँ बसेर हेर्दाखेरि नेपाली युवाहरूको के सबल पक्ष राम्रो कुरा देख्दाखेरि खुसी लाग्छ, छाती फुल्छ, के कुराले चाहिँ अलिक पोल्छ? नेपालबाट आउँदै गर्दा मैले देखेको ठुलो समस्या भनेको चाहिँ उच्च महत्त्वाकांक्षाका साथ यहाँ आउने र त्यो एक्सपेक्टेसन मिट नहुँदा चाहिँ मान्छे ट्रमामा जाने, डिप्रेसनमा जाने समस्याहरू हो। यसमा म के भन्न चाहन्छु भने प्राय आजकल आउने, म यो पेसामा पनि रहँदै गर्दा बच्चाहरू देख्दै गर्दा प्राय बच्चाहरू लहै लहैमा आएको देखेको छु, अथवा मेरो साथी त्यहाँ जाँदैछ अथवा त्यो गर्दैछ त्यसैले म गर्दैछु। मेरो विनम्र अनुरोध टेलिभिजन हेरेर बसिरहनुभएका समस्त प्यारेन्ट्स वा गार्जियनहरूलाई, हजुरहरू कम्प्लिटली आफ्नो छोराछोरीको रिसर्चमा मात्र रिलाइ नहुनुहोस्। त्यो उमेरमा धेरै लहै लहै, उनीहरू स्मार्ट छन् डेफिनेटली, तर तपाईँहरूको मेच्युरिटी भने उमेरसँग आउने मेच्युरिटी 18 वर्षको मान्छे र 28 वर्ष र 38 वर्षको मान्छेले फरक सोच्छ। जो पढोस्, जोसँग डिग्री छ छैन त्यो फरक कुरा हो। त्यसैले म सम्पूर्ण प्यारेन्ट्सहरूलाई एक हिसाबको रिसर्च गरिदिनुहोस्। आज छोराछोरी अस्ट्रेलिया जाँदैछ, ऋणधन गरेर पठाएँ, तर भोलि उसले फी तिर्न सक्छ कि सक्दैन। 85-90% ल्याएर डिस्टिङसन ल्याउने विद्यार्थीहरू काममा घन्टौँ गरेर थाकेर क्लासमा सुतेको उदाहरण मेरो अगाडि छ। उसको स्कोर सिट हेर्दै गर्दा र 12 हप्ताको टर्म हुन्छ, 11 हप्तासम्म क्लासमा कहिले पनि नआएर 12 हप्तामा आएर सर म पास हुनु पऱ्यो नत्र मेरो सिओई क्यान्सल हुन्छ भन्ने किसिमका समस्याहरूलाई चाहिँ मेरो विचारमा गार्जियनहरूले पहिलो स्टेजमा नै मैले मेरो छोराछोरीलाई फाइनेन्सियली यहाँबाट सपोर्ट गर्न सक्छु कि सक्दिनँ, फाइनेन्सियल एक्सपेक्टेसन कति छ, उसलाई मैले साँच्चीकै पढाउन पठाएको हो कि विदेश जाने लहै लहै अथवा सामाजिक त्यो आजकलको लहर छ त्यसका लागि मात्र विदेश पठाएको हो भन्ने बुझ्न जरुरी छ। अर्को कुरा, पोजिटिभ नोटको विषयमा कुरा गर्नुपर्दा हामी नेपालीहरूको राम्रो रेपुटेसन छ। हामी अस्ट्रेलियन स्ट्याटिस्टिक्समै वान अफ द टप 3 कन्ट्रिज हौँ जो इम्प्लोइड भएका छौँ। यहाँ हामी सेन्ट्रल लिङ्कबाट पैसा नलिनेहरूमा पर्छौँ। हाम्रो छुट्टै किसिमको गरिमा छ। हामी एज अ नेपाली हुँदै गर्दा गर्व गर्नुपर्ने कुरा हो त्यो। र यति भन्दै गर्दा नेपालीहरूको वर्क इथिक्स, त्यो बाहेक पनि उनीहरूको फ्रेन्डलिनेस अरू विभिन्न कुराहरूमा हाम्रो राम्रो रेपुटेसन छ। त्यो हामीले आजसम्म मेन्टेन गरेका छौँ र त्यो वान अफ द रिजन यति धेरै माइग्रेन्ट नेपालबाटै ल्याउन चाहनुको कारण सम्भवतः हामीले गरेको पोजिटिभिटी, हामीभन्दा अगाडि अग्रज दाइ दिदीहरूको यहाँ प्रतिको लगानी र ट्याक्सको फल पनि हो जस्तो लाग्छ। विजय आचार्य हुनुहुन्छ यहाँ एकजना विशेष आमन्त्रित वक्ता जो 2008मा सिडनी आउनुभयो, 2012मा यहाँबाट नर्सिङको डिग्री लिनुभयो, त्यस पछाडि यहाँको सरकारी अस्पतालमा काम गर्नुभएको छ र सबभन्दा अत्यन्तै छोटो समयमा अत्यन्तै धेरै पदोन्नति भएर प्रमोसन्स पाएर केही अवार्डहरूले पनि सम्मानित हुनुहुन्छ। उहाँ छोटो समयमा तपाईँ पनि एउटा आम विद्यार्थी हो, कसरी सम्भव छ? अथवा यति धेरै नेपालीहरू फ्रस्ट्रेटेड हुने तपाईँले चाहिँ किन सक्ने? फी स्ट्रक्चर चाहिँ यहाँको एकदमै हाई छ एज एन इन्टरनेसनल स्टुडेन्ट, एज वी ऑल नो, हैन? तर मेरो परिवेशमा चाहिँ मलाई कस्तो पर्यो भनेदेखि आई ह्याड माई हस्बेन्ड विथ मी एन्ड वी बोथ वर्क्ड स्ट्रिक्टली 20 आवर्स। अनि हामीले चाहिँ कस्तो गऱ्यौँ भन्दाखेरि मैले चाहिँ 20 घन्टा काम गरे पनि पढाइलाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्स दिएको थिएँ त्यतिखेर। आई रिमेम्बर डुइङ नाइट सिफ्ट्स इन सेन्ट विन्सेन्ट हस्पिटल एज एन इन्टरनेसनल स्टुडेन्ट एन्ड on those days, I remember I was specialing my patient and I would actually study at the same time. And I was allowed to take laptops during that time. I would do my assignments and my RN would allow me. And त्यसरी चाहिँ मैले काम गर्दै पढ्दै हैन र पढाइमा चाहिँ म एकदमै फोकस्ड पहिलेदेखि एकदमै गरेको मान्छे हो। र मैले चाहिँ अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीबाट ग्रेजुएट गर्दाखेरि आई हेभ क्वाइट अ फ्यु डिस्टिङसन्स अन दोज सब्जेक्ट्स। आई थिङ्क यु हेभ टु हेभ लट अफ इनपुट इन इट, लाइक एकदमै धेरै फोकस्ड ड्रिम चाहिँ आफूसँग हुनुपर्छ, हार्ड वर्किङ डेफिनेटली हुनुपर्छ एन्ड नथिङ वुड स्टप यु। अस्ट्रेलियामा नेपालीहरूले नर्सिङ क्षेत्रमा पुर्याएको योगदान उल्लेखनीय छ। अत्याधिक धेरै पहिले अरू देशका नागरिकहरू अथवा अरू देशका नर्सिङ स्टाफहरूले पाएको प्रतिष्ठा अहिले नेपालीहरूले त्यो ठाउँ लिएको छ। धेरै नेपालीहरू नर्सिङ क्षेत्रमा काम गर्छन्। हजुर। तपाईँ अझ स्पेसलाइज्ड एरियामा फरेन्सिक जाँचको क्षेत्रमा काम गर्नुहुन्छ। हजुर। त्यो विशेषज्ञता हाम्रो देशमा नहुन सक्छ। कुनै बेला मनमा लाग्छ कि यो ज्ञानको उचित मूल्य पाएँ भने म मेरै देश फर्किन्थेँ, त्यहीँ अलिक राम्रो निर्णय लाग्थ्यो होला जस्तो पनि लाग्छ। म डेफिनेटली त्यो सोच्छु। मैले जेनरल नर्सिङमा सिडनीमा मैले 5 इयर्स जति काम गरेँ यहाँ, होइन?
त्यतिखेर चाहिँ म त्यो 4 इयर्सको अन्तरालमा मैले क्लिनिकल नर्स एजुकेटरको रोल गरेको थिएँ. विच वाज अ बिग अचिभमेन्ट आई थिङ्क इन इट्स सेल्फ. एज अ नेपाली रेजिडेन्ट एन्ड भेरी लिमिटेड टाइममा त्यो गर्नु चाहिँ मलाई इट वाज भेरी ग्रेट अचिभमेन्ट आई थिङ्क पर्सनली. अर्को कुरा चाहिँ मैले अहिले डेफिनेटली डिफ्रेन्ट फिल्ड अब त्यो जेनरल नर्सिङको सेक्टर्सबाट छोडेर मेडिकल सर्जिकल क्याजुअल्टी रिह्याब प्यालिएटिभ डिफ्रेन्ट सेक्टर्सबाट म काम छोडेर चाहिँ मैले क्यानबेरामा चाहिँ फोरेन्सिक मेन्टल हेल्थमा काम गर्छु अहिले म होइन. फोरेन्सिक मेन्टल हेल्थमा जब चाहिँ एउटा क्रिमिनल पेसेन्ट आउँछ होइन एउटा जेलबाट चाहिँ आएर हामी उसलाई चाहिँ ऊ क्रिमिनली मेन्टली इल छ कि छैन उसको क्राइम चाहिँ मेन्टल इलनेससँग रिलेटेड छ कि छैन भनेर हामी इन्भेस्टिगेसन गर्छौँ त्यो युनिटमा मेन्टल हेल्थ युनिटमा होइन. क्यानबेरामा एउटा युनिक युनिट छ र मलाई चाहिँ एभ्री डे प्रिटी मच जब मेरो नयाँ एडमिसन आउँछ मलाई लाग्छ कि हामी पनि नेपाल जस्तो देशमा गएर चाहिँ यो ठाउँमा यो स्पेसलाइजेसनमा काम गर्न पायो भने इट्स गन बी भेरी बेनिफिसियल भन्ने लाग्छ. किनभने कति कैदीहरू होला नेपालमा जसलाई चाहिँ मेन्टली दे आर भेरी अनवेल डिप्रेस्ड म्यानिक सिजोफ्रेनिक होला. त्यो पेसेन्ट्सहरूलाई उनीहरूलाई मेन्टली अनवेल पेसेन्ट्सहरूलाई हामीले ट्रिट गर्न पाउँदाखेरिको आनन्द बेग्लै हुन्छ होला जस्तो लाग्छ. त्यही भएर पनि विथ द्याट होप मैले चाहिँ आफ्नो नेपाली पर्मानेन्ट अस्ट्रेलियन पर्मानेन्ट रेजिडेन्सीलाई मात्र राखेर आई हेभ चोज नट टु बी अस्ट्रेलियन सिटिजन just because I have a hope, I have a dream that I'll go back to Nepal one day and I'll serve my nation. Thank you. आज हामी यस्तै होपको कुरा गर्दैछौँ. प्रवासमा बसेका नेपालीहरूको देशप्रतिको मन माया देशले कति बुझेको छ उनले कति देशसँग जोडिन पाएका छन् उनका समस्याहरू के छन् भन्ने छलफल गर्दैछौँ. केही फ्लोरबाट अरू पनि प्रश्नहरू लिउँ. यहाँका विज्ञहरूलाई तपाईँको केही प्रश्न छ भने मैले महामहिम राजदूतको मन्तव्य एकछिन ढिलो गरेँ किनभने केही तपाईँहरूको विषयहरू आउन सक्छन्. विद्यार्थीहरूको समस्या चाहिँ यहाँ चाहिँ यति धेरै छ. यहाँ मेन्टल हेल्थको समस्याहरू छ. यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ जस्तै हामीले चाहिँ मैले एउटा पिजेजीले भन्नुभएको त्यो पोलिसी लेभलको कामको कुरा गर्दैछु. मैले चाहिँ हाम्रो ध्रुपदा म्यामलाई मेरो प्रश्न हो हाम्रो चाहिँ यहाँ डेथ केसहरू भइरहेको हुन्छ कतिपय ठाउँमा चाहिँ र एनआरएनएले चाहिँ हामीलाई वेलफेयर फन्डबाट $2000 दिन्छ र अनि अरू बाँकीको पैसा चाहिँ हाम्रो चन्दा उठाउनु पर्ने स्थिति छ अझै पनि. र यो पोलिसी लेभलमा जुन एनओसी बन्दै गर्दा नि त्यो कुराहरूलाई चाहिँ सावधानतिर लाग्न सकिन्छ कि सकिँदैन. म खेमराज पङ्गिनी उहाँहरूको एउटा हलिडेमा उहाँहरू नेपाल जानुहुन्छ नि त्यो बेलामा चाहिँ एउटा इन्टरेक्सन कार्यक्रम राख्नुहोस्. नमस्कार म अजय गिरी एनएसडब्ल्यू एनआरएनए को म युथ मेम्बर पनि हो. मेरो प्रश्न कुमुद सरलाई उहाँले एकदमै एउटा लिगेसी क्रिएट गर्नुभएको छ त्यो हाम्रो लागि एउटा इक्जाम्पल हो. म उहाँलाई के सोध्न चाहन्छु भने तपाईँलाई पनि त्यस्तो त्यो दुःखको क्षण आउँदो होला त्यो गर्दा आउँथ्यो पनि होला र कुनै पनि एउटा अचिभमेन्ट गर्नलाई यु निड टु गो टु एक्सटेन्डेड पिरियड अफ टाइम विदाउट यु जस्ट वरिङ एनिथिङ जस्ट फोकस्ड त्यो सब कुरा चाहिँ कसरी आयो? हजुर नमस्कार मेरो नाम महेश प्रसाद. नेपालबाट विद्यार्थीहरू यहाँ आउँदाखेरि अलिकति यहाँको कानुनको बारेमा पनि बुझेर किनभने मैले लामो समय यहाँ कस्टडीमा पनि काम गरेँ करिब 8 वर्ष मेरो कस्टडीमा मैले सर्भिस गरेँ त्यहाँबाट धेरै कुराहरू सिकेको छु र अहिले कस्टडीमा चाहिँ नेपाली विद्यार्थीहरूको चाहिँ अलिकति सङ्ख्या बढेको छ भन्ने कुरा मैले सुन्नमा आएको छ. यो अलिकति हाम्रो समुदायको लागि राम्रो कुरा छैन र पछिल्लो पुस्तालाई आउँदाखेरि अलिकति कानुन सम्बन्धी अलिकति अवेर गराएर र यहाँको लाइफस्टाइल सम्बन्धी अलिकति अवेर बनाएर चाहिँ विद्यार्थीहरूलाई तपाईँको कार्यक्रमबाट चाहिँ यो मेसेज डेलिभरी गरिदिनुहुन्छ भन्ने मेरो अनुरोध छ. धन्यवाद. अब म कार्यवाहक महामहिम राजदूत दुर्पदाजीलाई आग्रह गर्छु कि तपाईँहरूको स्वाभाविक हो अघि कुनै एउटा समय थियो जुन बेला दूतावासको भूमिका इन्द्रा दिदी जस्ता अगाडि आउने मान्छेहरूले त्यो सामाजिक सेवा गरिरहेका थिए. त्यही कारण पनि उहाँलाई आज समाजसेवी भनेर चिन्छन्. स्वभावतः डायस्पोरामा बसेका नेपालीहरूको फ्रस्ट्रेसन पनि आउँछ अपेक्षा हुन्छ. दूतावास चाहिँ कत्रो हुन्छ कस्तो हुन्छ उसको कार्यक्षेत्र कहाँसम्म हुन्छ यहाँको नियम कानुनमा ऊ कति फिट इन हुन्छ अथवा भनेका यत्र कुराहरू नर्सिङमा उनले गरेको कन्ट्रिब्युसन अथवा इन्जिनियरिङमा कसैले पुर्याएको योगदान अथवा डाक्टर साहबले गरेको त्यो विशेषज्ञताको कुनै बिग डाटा अथवा डाटा सिस्टम छ तपाईँहरूले यस्तो कुराहरू रेकर्ड राख्नुहुन्छ हाम्रो स्ट्रेन्थ के हो हाम्रो विकनेस के हो भन्ने हुन्छ कि उही कुहिरोमै हराइरहेको स्थिति हुन्छ? हामी दूतावासको कुरा गर्दाखेरि चाहिँ मैले के भन्छु भने इट्स लाइक अ होम अवे होम जस्तो हो खास नेपाली सबैको लागि. र नेपाली दूतावास चाहिँ अस्ट्रेलियामा चाहिँ तुलनात्मक रूपमा अलि नयाँ हो. यो चाहिँ 2007मा मात्रै खोलिएको हो. त्योभन्दा अगाडि चाहिँ वी अलवेज कल नेपाली डायस्पोरालाई हामी अनअफिसियल एम्बेसडर पनि भन्छौँ.
खास गरी हाम्रो कल्चरल र पब्लिक डिप्लोमेसीको त उहाँहरू नै मेजर विङ नै हो। 2007मा खोलेको हो। त्यसको अब हाम्रो काम चाहिँ विविध छ। डेफिनेटली सबैभन्दा दूतावासको काम भनेको चाहिँ पोलिटिकल रिलेसन्स भनेको नेपाल र अस्ट्रेलिया बिचको सम्बन्धलाई राम्रो सुमधुर र त्यहाँबाट कसरी म्याक्सिमम टु म्याक्सिमम फाइदा लिन सकिन्छ भन्ने हो। अर्को भनेको हाम्रो आर्थिक पक्ष हुन्छ। आर्थिक सम्बन्धलाई पनि कसरी बढावा गर्न सकिन्छ। एज हामी चाहिँ अझै पनि हामी अति कम विकसित राष्ट्रमै भइरहेको हुनाले चाहिँ र अस्ट्रेलिया हाम्रो डोनर कन्ट्री भएको हुनाले चाहिँ यसमा कसरी हामीले म्याक्सिमम फाइदा लिन सक्छौँ भन्ने। त्यसपछि मेजर चङ्क भनेको चाहिँ हाम्रो नेपाली समुदाय पर्न आउँछ र उहाँहरूलाई खास गरी हामीले चाहिँ कन्सुलर सेवा प्रदान गर्ने हो। हाम्रो महत्त्वपूर्ण दायित्व हो। अहिले हेर्दा चाहिँ हाम्रो नेपाली कति ठाउँको दूतावासहरू चाहिँ कन्सुलर सेवालाई नै फोकस गरेर गरेको देखिन्छन् अहिले। अनि हामीले हेर्दाखेरि यहाँको डायस्पोरालाई 2 खण्डमा बाँडेर हेर्छौँ। एउटा भनेको जुन नेपाली समुदाय उहाँहरू आउनुभयो र यहीँ सेटल हुनुभएको छ, उहाँहरूसँग दे डोन्ट ह्याभ मच इस्यु र उहाँहरूलाई चाहिँ हामीले खोज्नुपर्ने भइरहेछ अहिले, दूतावासले खोजिरहेछ। अर्को भनेको स्टुडेन्टलाई चाहिँ हामीले खोजिरहेछौँ अहिले। हामीले चाहिँ उनीहरूको प्रब्लम के छ र कसरी गर्न सक्छौँ भनेर चाहिँ मेजर पार्टो चाहिँ हामीले स्टुडेन्टलाई गर्दैछौँ। आजको यो कन्भर्सेसन चलिराख्दाखेरि मैले एउटा अर्को एक्सपेक्टेसन गरेको थिएँ। अहिले चाहिँ हामी हजुरलाई एकदमै थाहा छ, म यहाँ पनि छु, नेपाल सरकारको अहिलेको राजनीतिक स्थायित्व भइराखेको छ, नयाँ लेजिस्लेसन्सहरू आइराखेको छ, नेपालमा लगानीको वातावरण बनिराखेको छ। अब हामी जहिले पनि अस्ट्रेलियासँग रिसिभर ह्यान्डमा होइन, अब हामी यहाँबाट केही कुरा लगानी चाहन्छौँ भनेर चाहिँ हामीले यहाँको सरकारसँग लबिङ गरिरहेछौँ। त्यस्तै यिनीहरूले अहिले हामीलाई दिने वैदेशिक सहायताको रकम पनि बिस्तारै घटाउँदै गइरहेछन्। अनि किनकि त्यहाँ पनि अब तिमीहरूको इकोनोमिक डेभलपमेन्टको लाइनमा गइरहेछ देश भन्ने हिसाबले। अनि जहिले पनि हामी सबैलाई थाहा भएकै कुरा होला त्यहाँ केही कुराहरू होला, स्टिल केही कुराहरू सुधार हुन बाँकी छ। आई अग्री, बट आई डोन्ट वान्ट टु कमेन्ट अन एनी अफ द डिस्टिङ्ग्विस्ड प्यानलिस्ट भ्युज। म उहाँहरूसँगमा कमेन्ट गर्दै छैन। तर म के भन्छु भने पोजिटिभ कुराहरू पनि भइराखेको हुनाले चाहिँ यो कन्टेक्स्टमा चाहिँ हामी डायस्पोराबाट चाहिँ इन्भेस्टमेन्ट खोजिरहेछौँ। त्यसो भए के अलिकति कम्युनिकेसन ग्याप छ? तपाईँले भन्नुभयो कि हामी विद्यार्थीहरू खोजिरहेछौँ जसको समस्या छ। सिडनीमा अधिकांश बसोबास छ, सबै विश्वविद्यालय यहीँ छन्, अनि हामी अलिक टाढा क्यानबेरामा छौँ। त्यस्तो केही भौतिक दूरी अथवा कुनै अरू मानसिक दूरी केही कारण छ? दूरी त छ नि, डेफिनेटली छ। मलाई कस्तो लाग्छ भने यसमा एउटा ट्रेन्ड छ। यो अस्ट्रेलियामा पहिलाको अमेरिका र युकेतिरको आई डोन्ट नो, डाक्टर साहबहरूलाई थाहा होला कस्तो खालको ट्रेन्ड थियो। अहिले अस्ट्रेलियामा आउने स्टुडेन्टको ट्रेन्डहरू चाहिँ 81 बढ्यो क्या, एकदमै त्यो यस्तो छिटो बढ्यो। त्यसमा चाहिँ इन्फ्लुएन्सले चाहिँ मेजर रोल खेलाएको छ, फ्यामिली र फ्रेन्ड्सको इन्फ्लुएन्सले। तिमी यहाँ आयौ भने तिमीले काम पाउँछौ, यस्तो भयो भने यस्तो हुन्छ भन्ने खालको इन्फ्लुएन्सले गर्दाखेरि कन्सन्ट्रेसन पनि सिडनी जस्तो ठाउँमा बढ्यो र त्यसपछि मान्छेको फोकस पनि बढ्यो। मैले जस्ट लेट मी गिभ अ एक्जाम्पल। सेन्ट जेभियर्सबाट एकदमै राम्रो नम्बर ल्याएर पढेको स्टुडेन्ट्स आएर युटिएसमा भर्ना हुन्छ, त्यतिसम्म ठिक छ। त्यसपछि उसलाई साथी अथवा कसको इन्फ्लुएन्सले गर्दा ल म पनि काम गर्छु नि भनेर उसले कतै काम थाल्छ। त्यसपछि 6 महिनामा उसले त्यो कोर्स छोडेर ऊ चाहिँ प्राइभेट कलेजमा जान्छ। इट्स भेरी भेरी स्याड द कन्ट्रीको लागि र पर्सन इटसेल्फको लागि पनि यो धेरै दुःखको कुरा। हामी चाहिँ अहिले यो कुरालाई चाहिँ कसरी विद्यार्थी र नट ओन्ली विद्यार्थी उनको प्यारेन्ट्सलाई नेपालमै ओरिएन्ट गर्न सकिन्छ कि स्टुडेन्टलाई चाहिँ अस्ट्रेलियामा चाहिँ अलिकति उसको कोर्समा फोकस गर, ताकि त्यो ह्युमन रिसोर्स भोलि बिहान उसको लागि सफल व्यक्ति बन्न सक्छ र देशको लागि पनि हामीले खोजेको जस्तो नागरिक बन्छ। हामीले अस्ट्रेलियामा त सबै स्टुडेन्टहरू त यहीँ बस्नको लागि पठाएको पनि होइन। द ट्रेन्ड द्याट इज अहिले त्यो देखिन्छ, तर वी वान्ट देम ब्याक। ओके डाक्टर साहब, रिनाउन्ड स्ट्याब्लिस एउटा स्कलर, एउटा मेडिसिन प्र्याक्टिसनर हुनुहुन्छ। युजली मान्छेले भन्ने चाहिँ एउटा पाथवे सिटिजनसिपका लागि यहाँको पाथवे यस्तो सजिलो छ कि कोही मान्छे आउने बित्तिकै अन्य मुलुकको तुलनामा अस्ट्रेलिया आएपछि उसले अलिक सहज तरिकाले नागरिकता प्रमाणपत्र प्राप्त गर्न सक्छ अथवा यहाँ बस्ने बाटोहरू खुल्न जान्छ। अध्ययनका लागि युनिभर्सिटिजहरू अलि लिबरल छन्, अलिक खुकुला छन्। सामाजिक सुरक्षा अलिक आकर्षक छ होला, कोही पर्मानेन्टली फ्यामिली लिएर आउने कारणहरू पनि छन्। यस्ता अरू के फ्याक्टर्स छन् जसले गर्दाखेरि यो नेपालीहरूको फ्लो अत्याधिक छ, डिस्पाइट एकदम धेरै प्रब्लम पनि छ भन्छौँ। फेरि अर्कोतर्फ प्रब्लम कसरी तपाईँ त फेरि सोसल साइन्टिस्टको रूपमा कति कुराहरू यो कुरा र त्यो एउटा दुईवटा अहिलेको प्रश्नहरू पनि एकैचोटि प्लिज हुन्छ।
अब मैले अलि एउटा दुइटा नमजा आफूलाई बेहोरेको कुरा गरेँ कि तर नेपालमा 2 महिना जति पनि बसेँ म पोहोर साल र पाटनमा बस्दाखेरि म झन्नै 3-4 दिनमै म फरक देख्थेँ माने सडकै भिन्नै नयाँ पसल गजब फेरिँदै जान्छ पोजिटिभ एकदम धेरै कुरा भइरहेको छ नेपालमा त नभएको होइन तर हाम्रो किन हो नेपालबाट लोग्ने मान्छेहरू 20 देखि 35 वर्ष आयुका लोग्ने मान्छेहरू 65% चाहिँ नै नेपालबाट बाहिर गएका छन् किन त्यो हामीले बुझ्नुपर्ने कुरा त्यो हो विद्यार्थी किन फर्कँदैन होइन किन यिनीहरू गए सबै खेत बेचेर ऋण लिएर किन भागे त्यो हामीले बुझ्न सक्नु पर्यो त्यो नबुझिन्जेल हामीले कसरी फिर्ती आउने डायस्पोरा हामी टाढा भएर हाम्रो बरु नेपालतर्फ झन् धेरै माया हुन्छ केही गरौँ भन्ने हाम्रो सधैँ दिनदिनै त्यो विचारमा छ तर त्यसलाई अलिक सजिलो बनाइदिने केही भएन व्यक्तिगत रूपमा उहाँले भन्नुभएको थियो कन्फरेन्स गर्नुहोस् भने कन्फरेन्स मात्रै गरेर हुँदैन म त गएर सहयोग गर्छु हाम्रो नेपाली कार्य कन्फरेन्स वर्षैपछि हुन्छ म सकेसम्म त्यहाँ जान्छु बोल्छु होइन साथीहरू छन् गफ हुन्छ तर त्यसले मात्रै पुग्दैन हाम्रो त्यो चाहिँ यो कसरी फिर्तानमा मलाई के लाग्छ भने हामीले डायस्पोराबाट हामीले युनाइटेड नभइन्जेल हामीले विद्यार्थीहरूलाई बुझाउनै गाह्रो कसरी के चाहिएको छ नेपालमा यो बुझाइदिनु पऱ्यो नि त यहाँ आएर पिआरको निम्ति के कोर्स लिएर के डिप्लोमाको लिन सट्टा मैले के पढेँ भने आफ्नो देशलाई काम लाग्छ भनेर बुझ्नु पऱ्यो नि त फेरि उहाँ त्यस्तै इन्भाइरोमेन्ट हुनु पऱ्यो नि त्यो हाम्रो त्यो सेफ इन्भाइरोमेन्ट अघि यहाँले भन्नुभयो नि त नियमित कुरा गर्नुभयो पोलिटिकलमा नियमित एटमोस्फियर नभइदियो भने कसरी हाम्रा युवकहरू फर्केर जाने यही हो नि 20 देखि 35 वर्षले हुन् सबै कुरा जुलुस गरिदिने प्रोटेस्ट गर्ने मुभमेन्ट गर्ने नेपालमा छँदै छैनन् सबै बाहिर छन् हामीले त्यो चाहिँ बुझ्नु पर्यो अनिलजी अलिकति केही युवाहरू ड्रग्समा पनि अलिकति कुलतमा फसेको भनेर केही सेन्स गरिरहेको थिएँ केही अन्तर्क्रियामा त्यस्तो केही महसुस गर्नुहुन्छ तपाईँले म अघि त्यो कुलतकै कुरामा आउँछु यो एक चाहिँ डिप्रेसन नै हो अर्को कुरा लहै हो यसमा मैले पूर्व तयारीहरू नहुनु फेरि पनि हाई एक्सपेक्टेसन्स हुनु र त्यो मिट नहुनुलाई देख्छु Colleges that are here catering to so many Nepali students are they focusing a lot on only academic qualifications as opposed to trying to build on their personal attributes such as resilience, courage, self-confidence? Maybe is that one thing that we could focus on to try and help our Nepali students trying to get into that mainstream qualifications or careers? बहुत फिजिकल काम छ यहाँ एकदमै फिजिकल काम छ फिजिकल कामको प्रेसर एकतिर छ फीको प्रेसर एकतिर छ कोठाभाडाको महँगी एकतिर छ पढाइमा टाइम दिन नपाउनु एकातिर छ नेपालबाट घरबाट खै फल्नाको छोराले त 10 लाख पठाइसक्यो बाबु कमाइ कस्तो भइरहेछ भनेर त्यो बुवा आमाको प्रेसर एकातिर छ त्यही माथि काममा एक्सप्लोइटेसन प्रश्न चाहिँ अब विद्यार्थीलाई चाहिँ कुन तरिकाले उहाँबाट चाहिँ अलिकति यहाँको बारेमा बुझाएर पठाउन सकिन्छ भन्ने एक्ज्याक्टली वहीँ पूर्व तयारी ऊ आउनुभन्दा अगाडि उसले तयारी गरेर आउनु पर्यो थाहा पाएर आउनु पर्यो अघि यहाँले हामी विद्यार्थीहरू खोजिरहेछौँ अथवा हामी सचेत छौँ भनेर भन्दै गर्दाखेरि उहाँले सुनाउनु भएको जुन पीडा छ नि त्यो चाहिँ नेपालबाट आउने बेलामा काम चाहिँ गर्न पाइन्छ भन्ने शर्तै राख्छन् होला सायद विद्यार्थी महँगो फी तिर्नुपर्ने भएकोले तर कुन तहको काम गर्नुपर्छ कस्तो खालको काम गर्नुपर्छ भन्ने बुझाइँदैन होला नम्बर 1 किन बुझाइँदैन नम्बर 2 त्यस्ता खालका मान्छेहरू जसलाई श्रम शोषण भयो अथवा जसले मूल्य पाएन भने तपाईँहरूको के मेकानिजम छ उसलाई क्षतिपूर्ति दिलाउने अथवा एउटा विद्यार्थी तपाईँको ढोकामा आएर ढकढकायो भने तपाईँले कसरी जस्टिस दिनुहुन्छ यो दुईटा प्रश्नको जवाब सम्भवतः उहाँले पनि त्यही सोध्नु भएको थियो कि विद्यार्थीहरू कति पूर्व तयारी गर्छन् उनका अभिभावकहरूले कति तयारीका साथ पठाउँछन् यो कति जानकार छ तपाईँको दूतावास सबभन्दा मैले उहाँकै कुरामा जोड्छु अलिकति नेपालबाटै यस सम्बन्धमा चाहिँ गर्नुपर्ने हो सुरुवात चाहिँ र प्रपर इन्फर्मेसन चाहिँ नेपालमा अझै नपुगेको हो कि भन्ने कुरामा चाहिँ हामी पनि त्यो कुरालाई चाहिँ स्वीकार्छौँ एक्सप्लोइटेसनको लागि चाहिँ यहाँ यहीँको विद्यमान ऐन कानुन अनुसार पनि उहाँले गएर कम्प्लेन गर्नुभयो भने चाहिँ त्यो इम्प्लोयरलाई कारबाही हुन्छ उहाँहरूले हामीसँग आएर दूतावास क्यानबेरामा छ हामीहरूसँग सिडनी मेलबर्न पर्थ जस्ता सिटीहरूमा हाम्रो अवैतनिक वाणिज्य दूतावासहरू छ उहाँहरूले गएर प्रमाणसहित त्यहाँ गएर रिपोर्ट गर्नुभयो भने हामीले सम्बन्धित एजेन्सीमा
त्यसको रिपोर्ट गरिदिन्छौँ र त्यसले इम्प्लोयरलाई कारवाही गर्छ, ठुलो जरिमाना पनि गर्छ, त्यो सबैलाई थाहा छ। तर स्टुडेन्टले गएर न हामीलाई रिपोर्ट गर्नुहुन्छ न सम्बन्धित निकायलाई गर्नुहुन्छ। यहाँ लिगल एड भनेर हामीले सबैतिर फ्रीमा पाउँछौँ। जहिले पनि के छ भने एनआरएनले पनि स्टुडेन्टहरूलाई हेरेन भन्छ, उसले पनि हेरेन भन्छ होइन, दुइटैको दायित्व छ के। विद्यार्थीहरूले पनि आउनुभन्दा अगाडि अस्ट्रेलियामा पढ्न आउनुभन्दा अगाडि होइन, पढ्न आउने हो कि त अथवा भिसाको लागि आउने हो, त्यो छुट्याउनु पर्यो। आमा बाउले पनि छोराछोरीलाई त्यसरी पठाउने होइन। आमा बाउले पनि अस्ट्रेलिया भनेको देशमा यहाँको सरकारलाई यिनीहरूले के भनेको छ भनेदेखि मसँग प्रशस्त फन्डिङ छ, मैले गर्न सक्छु, मैले फिस तिर्न सक्छु भनेर यहाँको सरकारलाई फर्म भरेर सही गरेर आएको छ। मैले जानेको चाहिँ अस्ट्रेलिया रुल अफ ल भएको कन्ट्री हो। यसमा यदि तपाईँले लिगल्ली काम गर्नुभएको छ, म यो स्टेटमेन्ट फेरि दोहोऱ्याउँछु, तपाईँले लिगल्ली काम गर्नुभएको छ भने मावाणिज्य दूतावास पनि जानु पर्दैन। यहाँ प्रशस्त रिपोर्ट गर्ने ठाउँहरू छन्, फेयर वर्कदेखि लिएर विभिन्न कमिसनहरू छन्। तपाईँले फेयरली चाहिँ अथवा यहाँको लिगल्ली चाहिँ काम गरेको हुनु पऱ्यो। यो धेरै समस्याहरू एक्सप्लोइटेसनहरू कस्तो भएछ भने हामी स्टुडेन्ट भिजामा आउँछौँ जसले 20 घन्टाभन्दा बढी काम गर्न दिँदैन, र जब हामी त्योभन्दा बढी काम गर्छौँ हामीले त्यहाँ एउटा ब्रिज गरिरहेको स्टेज छ, र त्यो ब्रिज भएको स्टेजले गर्दा हामी परिबन्धले सहेर बस्नु परेको, त्यो काम लगाउनेले पनि यसले 20 घन्टाभन्दा बढी काम गर्न सक्दैन, मैले पेल्न सक्छु भन्ने त्यो गलत मानस आएको कारणले गर्दा चाहिँ यो समस्या भएको हो। डाक्टर कुमुद हिताल सर, म अक्सर मेरो सो चाहिँ अलिक पोजिटिभ नोटमा एन्ड गर्छु। हामीले जसरी डायस्पोराको स्ट्रेन्थको बारेमा कुरा गऱ्यौँ, तपाईँलाई म यो अन्तिम प्रश्न हो, तपाईँबाट बिट मार्न चाहन्छु। तपाईँले के आशा देख्नुहुन्छ यो अस्ट्रेलियामा बस्ने, हुन त तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अनौपचारिक छलफलमा कि जुन भल्युममा हामीले खर्च गरेका छौँ र जुन सङ्ख्यामा नेपाली विद्यार्थीहरू यहाँ आएका छन्, त्यो हाम्रो लगानीको अनुपात अझ त्यो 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 अध्ययन गर्न आउँदै गर्दाखेरि उहाँको जमिनहरू बाँझा छन्, उहाँका घरहरू खाली छन्, त्यहाँ सामाजिक अभाव पनि छ होइन। त्यो त्यो तुलनामा कति महँगो छ हाम्रो यो यसरी विदेश पलायन हुने क्रम, कति महँगो छ, तपाईँलाई मनमा कति खड्किन्छ? देशलाई नै महँगो भएको छ, व्यक्तिगत रूपलाई मात्रै होइन। त्यो दुईवटा कुरा गर्नु पऱ्यो। एउटा चाहिने गर्नुपर्ने के भने हाम्रो त्यो कन्ट्रोल भएन नेपालमा यो कलेजहरूमा। के कलेज हो, कलेजले पनि यहाँबाट भनौँ न प्राइभेट कलेज होस् जे होस्, युनिभर्सिटी त गर्छ, यति विद्यार्थी पास भए यति प्रतिशतले चाहिने काम पाए कहाँ भनेर भनिदिन्छ। तर मेरो विचारमा कलेजहरू धेरै जसोको मैले देखाएको छैन त्यो स्ट्याटिस्टिक, कतिले पास गरेर कतिले केमा काम गर्न पाए कति महिनाभित्र भन्ने छँदै छैन। त्यो देखाएपछि पो त अनि नेपाल सरकारले पनि हेर्नु पऱ्यो, र तिमीहरूको कागजपत्र देखाऊ के भइरहेको छ, विद्यार्थी के हुन्छन्, सबै गएर भाडा मार्न थालेर म्याकडोनल्डमा काम गर्न थाल्यो भने त त्यो त ठिक भएन नि, त्यो त झन् महँगी भयो। तर यसलाई अलिकति अब पोजिटिभ नोटमा रहेछ। अब विद्यार्थीले आए यहाँ, जति जे पढे पनि आफूले ताकेको काम पाएनन् भनौँ, धेरैले त्यसै भइरहेछ कि कति एक्सप्लोइटेसनको कुरा पनि आयो। एक्सप्लोइटेसन भइरहेछ बिचरालाई, हामीले सुन बेचिरहेछौँ, उहाँ गएर आउनुहोस् यहाँ त उहिलेको जस्तो यहाँ जमिनमा सुन जति पनि छ भनेर बेचिरहेछौँ। त्यस्तो छैन अहिले, हेर्नुहोस् यति हाम्रो जनसङ्ख्या बढिरहेछ। हामीले के गर्नुपर्छ भने अब चाहिँ नि हामीले हाम्रो डायस्पोरामा चाहिँ नि हामी मिल्न पऱ्यो, नेपाली भएर मिल्न पऱ्यो, आफूलाई सहयोग दिन पऱ्यो हो कि। समन्वय पनि छैन होइन, एनआरएन एम्बेसी अफिस यस्तो छ, हजुर कोअर्डिनेसन पनि छैन। होइन हेर्नुहोस् त्यो राजदूतावासको कुरा चाहिँ सजिलो छ। हाम्रो कर्तव्य नेपाली यहाँ आएपछि त आफूले गएर आफ्नो ठेगाना अथवा कन्ट्याक्ट डिटेल्स हामीले कन्सुलेटलाई कि राजदूतावासमा दिनु पऱ्यो। तर कतिले दिँदैनन् पनि, अनि कतिले पनि आफू के काम गरिरहेको छ नेपालमा पनि भन्दैन, नियमै जस्तोहरू छ, बरु नसोध भन्छन् कि, किनभने लाज लाग्छ। तर हामीले के चाहिँ ताक्नु पऱ्यो, बिस्तार बिस्तार यो हामीले प्रोफेसनलाइज गर्नु पऱ्यो, आफूमा सहयोग गरेर कम्युनिटी बढ्दै जान्छ, आफू हेर्नु पऱ्यो। तर हाम्रो के भएको छ, हामी यति टुक्रिया छौँ अहिले कि त्यो चाहिँ यसको पार्टीमा रहेछ, यो यस्तो थर रहेछ, यसलाई चाहिँ म काम दिन्न भने यस्तो भइरहेछ। यो अस्ट्रेलियाको मात्रै व्यथा होइन, यो जहाँ पनि यो सक गएर कल्चर हेर्ने जहाँ पनि उयो हेर्नुहोस्। अर्को कुरा हामीले बुझाएको छैनौँ, विद्यार्थीलाई हामीले बुझाएकै छैनौँ। स्क्यान्डिनेभिया, नेदरल्यान्ड्स, जर्मनी मतलब सिटीमा छ एजुकेसन युनिभर्सिटी, आफ्नो लाउने खाना मात्रै चाहियो होइन, काम पनि गर्न अलिअलि पाइन्छ। तर त्यो बुझाएको छैन। बरु अङ्ग्रेजीमै सजिलो, 2 वर्षमा त भाषा बोलिहाल्छ नि, झन् जाति हो कि। कतिले कस्तो राम्रो गरिरहेछन्, हामी खालि अङ्ग्रेजी चिनिया ठाउँमा मात्रै जाउँ भन्ने हुन्छ। हामीले अलिक त्यो उहाँ हाम्रो विचारै छैन, किनभने कसैले पैसा पाएन त्यहाँ बिचमा,
त्यहाँ त सिटीमा दरखास्त गरेर सिट पाइन्छ गयो सजिलो हो कि त्यहाँ कसैले केही भन्नु परेन सुन बेच्न परेन नि त सबभन्दा पहिलो कुरा हामीले के गर्नु पऱ्यो भने हाम्रो डायस्पोरालाई एउटा नेपाली स्वर हुनु पऱ्यो त्यो नभइन्जेल हामी अगाडि बढ्न सक्दैनौँ आफूलाई सहयोग पनि गर्न सक्दैनौँ न हामी डायस्पोरा एउटा भनौँ न ठुलो नेपालीहरूको यो चाहिँ फौजै भएर हामीले नेपालमा मद्दत गर्न पनि गाह्रो हुन्छ बिजनेसवालाहरूले गर्न सक्छ उनीहरूको तागत हुन्छ पैसा हुन्छ तर व्यक्तिगत रूपमा त्यो गर्न संस्थाद्वारा गर्नु पऱ्यो एउटा सोसाइटीद्वारा गर्नु पऱ्यो त्यो चाहिँ गर्नलाई सकिन्छ तर चाहियो त्यो इच्छा चाहियो सबैको त्यो इच्छा हुनु पऱ्यो थ्याङ्क यू डाक्टर कुमुद धिताल तपाईँहरू सबै प्यानलिस्टहरूलाई तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद तपाईँ श्रोता दर्शक यो आजको टफ टक तपाईँसँग कार्यक्रममा आउनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि एकचोटि तपाईँहरू सबैलाई धन्यवाद थ्याङ्क यू भेरी मच